सो हेलो एन्ड वेलकम ब्याक। आज चाहिँ हामीसँग एउटा एक्सक्लुजिभ प्रडक्ट रहेको छ जुन चाहिँ डिजाईकोबाट हो। डिजाई ओस्मो मोबाइल 6 यो चाहिँ एउटा फोन स्टेबलाइजर या गिम्बल जे नि भन्नु मिल्यो त्यो हो। यसले चाहिँ भिडियो स्टेबल गर्ने काम गर्छ र धेरै फिचर्सहरू पनि छ यसको। सो यो भिडियोमा हामीले यसको बारेमा सब बुझ्नेछौँ। यो चाहिँ हालचालै मैले युएसएदेखि अर्डर गरेको र नेपालमा लन्च भएको छैन। त्यही युएसएमा लाइक समथिङ लाइक $159 किनेको यो। नेपाली कन्भर्ट गर्दाखेरि तपाईँको 21,000 जति पर्न जान्छ कन्भर्ट गर्दाखेरि मात्र, नभए त यहाँ यहाँ बेच्यो भने त यसलाई लगभग मेरो अनुमानले 27-28 हजार छुन जान्छ होला। तर वर्थी छ यो प्रडक्ट चाहिँ होइन। सो यो भिडियोमा हामीले हेर्नेछौँ यसको बारेमा। सो लास्टसम्म हेरिदिनु होला। ओस्मो मोबाइल 6 को प्याकेजिङ चाहिँ यस्तो रहेको छ जुन चाहिँ एकदम फाइन प्याकेजिङमा आउने हुन्छ। लाइक यो तपाईँ यो पिल गर्नुपर्ने हुन्छ, लाइक कति राम्रो। Take the plastic off, man. It is like hot. Man, struggle. 1 hour later. सो प्याकेजिङ खुलेपछि अझै यसको सिल पनि फोर्ने हुन्छ। स्क्रैच अफ ओके। सो ओस्मो मोबाइल 6 को इन्ट्रो अनफोल्ड क्रिएटिभ, यो चाहिँ क्रिएटिभ म्यानुअल्स लिक डिफ्रेन्ट ल्याङ्ग्वेजमा। त्यसपछि हाम्रो फोनको माउन्ट, म्याग्नेट माउन्ट, त्यससँग हामीसँग आएको हुन्छ एउटा ट्राइपोड माउन्ट अनि गिम्बल इट्सेल्फ। वाउ। So editor here, I would really like to apologize किनकि हाम्रो SD card decided not to store अरू फुटेजहरू। सो अब चाहिँ बेसिकली तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि DJI मिमो भन्ने एप डाउनलोड गर्नुपर्छ एन्ड देन त्यहाँबाट आएको तपाईँहरूलाई ट्युटोरियलहरू आउँछ। सो त्यो फलो गर्दै जानुभयो भने चाहिँ यु विल लर्न अबाउट हाउ टु अपरेट द एप अनि हाउ टु अपरेट द गिम्बल। सो बेसिकली सिम्पल नै छ। आवर फुटेज वाज लस्ट, सो आई एम सरी फर द्याट। या कन्टिन्यू। सो या दिस इज द डिफल्ट मोडहरू, तपाईँको डिफ्रेन्ट मोडहरू छ। फर्स्टमा त तपाईँले आफ्नो फोनबाटै मोडहरू हेर्नु मिल्छ। सो लेट्स चेक आउट द स्टोरी मोड। तपाईँले स्टोरी मोड क्लिक गर्ने बित्तिकै यो चाहिँ ल्यान्डस्केपमा जान्छ एन्ड यु क्यान सेलेक्ट भेराइटी अफ स्टोरी मोड्सहरू होइन। सो तपाईँहरूले चाहिँ आफैले यसले चाहिँ भिडियो क्रिएट गरेर नै दिन्छ तपाईँलाई डिजाईको एपले नै। सो स्टोरी मोड भनेको अलिक फ्री अलिक फन टाइपको मोड भयो, जस्तो बोर्डन सिटी भनेको तपाईँको एजी मोड भयो, हल्का एजी टाइपको भिडियो आउँछ। एन्ड एउटा चाहिँ रिल्याक्सिङ क्वाइट आफ्टरनुन भनेपछि रिल्याक्सिङ टाइपको भिडियो बनाएर आउँछ होइन। सो यु क्यान सेलेक्ट अ भेराइटिज अफ मोडहरू होइन, भेराइटिज अफ थिमहरू पनि छ स्टोरी मोडमा चाहिँ। सो यु क्यान चेक अल अफ दिज आउट होइन। तपाईँको चाहिँ डिजाईको एपले नै इट्स कन क्रिएट यु त्यस्तै खालको एउटा भिडियो क्रिएट गरेर तपाईँलाई प्रेजेन्ट गर्नेछ। सो प्यान मोड भनेपछि एउटा प्यानोमा सर्ट गर्नको लागि युजफुल हुनेछ। सो तपाईँको नर्मल फोनमा भयो जस्तै यो गिम्बलको हेल्पबाट नि तपाईँले एउटा प्यान खिच्न सक्नुहुनेछ। सो प्यान इज बेसिकली अ लङ फोटो होइन। सो तपाईँको नर्मल फोटो भनेपछि या दिस इज जस्ट क्याजुअल एउटा फोटो मात्रै। सो जस्ट प्रेस रेकर्डबाट नै इट विल ग्राब यो पिक्चर, नर्मल भयो। एन्ड लेट्स गो टु द भिडियो मोड। भिडियो मोड भनेको तपाईँको डिफल्टमा नि भिडियो मोडै आउँछ। सो बेसिकली यु क्यान जस्ट रेकर्ड अ भिडियो एन्ड यु क्यान जस्ट मुभ अराउन्ड यसरी नै, अनि जस्ट या डु यर थिङ होइन यसमा चाहिँ। अनि यो चाहिँ जुम तपाईँको जुम इन र जुम आउट यसरी गर्न मिल्छ यसले चाहिँ। सो या यो लेफ्ट साइडको तपाईँको स्क्रोल व्हिलले चाहिँ जुम इन जुम आउट गर्नु मिल्यो। एन्ड या टु स्टप द भिडियो फेरि रेकर्ड बटन दबाउनु भइहाल्यो। एन्ड फर स्लो मोसन तपाईँहरूले 8 टाइम्ससम्म स्लो मोसन क्याप्चर गर्न मिल्छ, जुन चाहिँ डिजाईको आफ्नै एपले नै आफ्नै क्रिएट गरेर नै तपाईँहरूलाई उस गर्नेछ। सो फन मोड भनेको चाहिँ एउटा डाइनो जुम भन्ने छ। सो डाइनो जुम भनेको एउटा तपाईँको एउटा एसएन लेट्सी सो इफ यु क्यान सी डाइनो जुम कस्तो हो भनेर चाहिँ इट्स बेसिकली किन आएन बियो ठिक छैन। डाइनो जुममा चाहिँ तपाईँले एउटा एरिया सेलेक्ट गरेर चाहिँ अब तपाईँले रेकर्ड प्रेस गरेर चाहिँ यु हेभ टु मुभ ब्याक, जसले गर्दाखेरि चाहिँ एउटा एडभर्टाइजमेन्टवाला जस्तो टाइपको भिडियो चाहिँ तपाईँहरूले क्रिएट गर्नु मिल्छ। एन्ड अभियसली डिजाईले चाहिँ आफ्नै ट्विक्सहरू गरेर त्यो भिडियो तपाईँलाई क्रिएट गरेर दिनेछ। सो वी डोन्ट निड द्याट अहिले चाहिँ। सो अर्को मोड छ तपाईँको टाइम ल्याप्स। टाइम ल्याप्स भनेको तपाईँलाई चाहिँ एपले नै एउटा आफ्नो ट्राइपडमा चाहिँ
एट्याच गरेर युज गर्न भनेर रेकमेन्ड गर्छ। सो यु निड अ ट्राइपड, जुन चाहिँ अघि हामीले देखाइसक्यौँ, जुन चाहिँ यो गिम्बलसँगै ट्राइपड पनि आउँछ, यु क्यान युज द्याट। अनि हाइपर ल्याप्स भनेको तपाईँको यो पनि टाइम ल्याप्सबाटै टाइम ल्याप्स जस्तै हो, तर इट्स एन हाइपर ल्याप्स भनेको तपाईँको लङ इन्टरभलमा चाहिँ यसले चाहिँ रेकर्ड गरेर तपाईँलाई चाहिँ अलि लङ इन्टरभलको चाहिँ एउटा भिडियो क्रिएट गरेर दिन्छ। सो दिज आर द बेसिक मोड, तपाईँहरूको एपभित्र नै पाउनुहुन्छ यो मोडहरू। एन्ड गिम्बल स्टेट्समा चाहिँ 3टा मोड हुन्छ, एन्ड वान इज द डिफल्ट मोड। सो अन गर्ने बित्तिकै चाहिँ तपाईँको यो डिफल्ट मोडमा जान्छ, अनि तपाईँहरूले एम दबाएपछि चाहिँ यो चाहिँ चेन्ज हुन्छ। सेकेन्ड इज द टिल्ट लक। सो तपाईँहरूको टिल्ट यसले लक गर्नेछ। एज यु क्यान सी, तपाईँहरूले आफ्नो मोसन ट्र्याक गरेपछि चाहिँ, कसैले ट्र्याकिङ गरेपछि चाहिँ जति टिल्ट गरे पनि द फोन इज नट गन मुभ। द नेक्स्ट वान इज द एफपिपी मोड होइन। सो तपाईँले फर्स्ट पर्सन भ्यूहरू देखाउन मिल्छ। इट्स जस्ट एन बेसिकली एउटा भ्लगिङ मोड जस्तै भयो पनि। सो एफपिभी भ्लगहरू गर्नुहुन्छ नि, इट विल बी क्वाइट हेल्पफुल तपाईँको लागि। एन्ड द लास्ट मोड इज स्पिन मोड। सो यु क्यान बेसिकली टेक अ स्पिनिङ सट, तपाईँको अराउन्ड फुल 360 स्पिन गरेर चाहिँ यु क्यान टेक अ सट टु क्रिएट अ फन भिडियो। अनि सो या स्पिन मोड भनेको चाहिँ बेसिकली दिस इज द स्पिन मोड। अनि यु क्यान अभियसली जुम मोडमा पनि यु क्यान जुम यताबाट नै। एन्ड इफ यु क्लिक इट वान्स, यो चाहिँ स्विच हुनेछ अटो फोकस मोडमा। अटो फोकस भनेको तपाईँले अब अटो फोकसमा चाहिँ अब यो एक्सप्लोर गर्नुभयो भने चाहिँ तपाईँको फोनको फोकसहरू म्यानुअली या फिर अटोमा जान सक्नुहुन्छ। सो इफ यु वान गेट आउट अफ दिस, देन प्रेस इट वान्स। अब जुम मोडमा गयो, सो अब चाहिँ जुम नै गर्छ यसले। सो बेसिकली तपाईँलाई ब्लर टु क्लियर एउटा पिक्चर क्रिएट गर्न छ, एउटा भिडियो क्रिएट गर्न छ भने चाहिँ यो ब्लर मोड इज क्वाइट युजफुल फर यु। यस गिम्बलबारे साह्रै जानकारीहरू तपाईँले प्राप्त गरिसक्नु होला भिडियोको भित्र। सो हामीले यसको अनबक्सिङ मात्र नभएर यसको लङ टर्म रिभ्यू पनि हामीले निकाल्नेछौँ चाँडै नै, अलमोस्ट विदिन 2 weeks। सो यो हाम्रो त्यो लङ टर्म रिभ्यूमा हामीले चाहिँ के कुरा गर्छौँ भन्दाखेरि अब यसको ब्याट्री लाइफ कति चल्छ, कतिको हामीलाई पोर्टेबल लाग्छ, लाइक कतिको अब हेभी नै बोकेर आउँछ नि त गिम्बल। फोन पनि आजकल हेभी नै आउँछ, गिम्बल त्यसमा चाहिँ झन् हेभी हुन्छ होइन, कतिको आफूलाई वेट फिल हुन्छ, पेन हुन्छ होइन। अब हुन्छ नि सानो सानो कुराहरू सबै त्यो रिभ्यूमा, त्यो हाम्रो लङ टर्म रिभ्यूमा हामीले भन्नेछौँ। सो स्टे ट्युन फर द्याट भिडियो टु। अनि प्लस सबै फिचर्सको कुरा गर्दा गर्दै एउटा मेन कुरा चाहिँ भन्न बिर्सेछ, त्यसको लागि माफी पाऊ। सो मेन कुरा चाहिँ के हो भन्दाखेरि यो DJI OSMO मोबाइल 6मा चाहिँ यो DJI OSMO मोबाइल 6देखि यसमा चाहिँ इनबिल्ट मिनी सेल्फी स्टिक, मिनी नै भनौँ, एकदम राम्रो छ, तान्दा पनि एकदम गाह्रो छ। सो दामी हुन्छ होला नि यसरी खिच्दा त भिडियो। ल तपाईँको यो तान्दा पनि नतान्दा पनि स्टेबल गर्ने चाहिँ उयो, किनकि यसको एउटा 3टा मोटर हुन्छ के अरे, एउटा 2टा 3टा, र यसको मोटर पनि माथि आइसकेको हुन्छ के अरे। सो यो तान्दा पनि के फरक पर्दैन, तपाईँको जुन भिडियोको स्टेबल एकदम स्मुथली र नर्मल्ली हुन्छ। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो लास्टसम्म। यस्तै गरी नै नयाँ नयाँ सामानको रिभ्यू र सबै कुराहरू हामीले गर्नेछौँ यो टिकटक च्यानलमा। थ्याङ्क यू।